हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हजुरहरूलाई म यो पाङ्ग्राको एकदमै मिठो छोइलाको रेसिपी सेयर गर्दैछु। यस्तो मिठो बन्यो कि यो पिरो स्मोकी फ्लेभर र बनाउनु पनि एकदमै सजिलो छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। स्वागत छ हजुरलाई मेरो च्यानल द फुड हार्टमा। मैले चाहिँ यहाँ कराईमा मजाले पानी बोइल गरेर राखेको छु। यसमा चाहिँ मैले आधा चम्चा बेसार र आधा चम्चा नुन हालेँ र यहाँ चाहिँ मैले हाफ केजी पाङ्ग्रा किनेर ल्याएको थिएँ 210 रुपिसको मात्रै। यति हाफ केजी पाङ्ग्राले चाहिँ 3-4 जनालाई मजाले खानालाई पुग्छ। यसरी बेसार हालेर पाङ्ग्रालाई बोइल गर्दाखेरि चाहिँ यसमा भएको फोरहरू पनि जान्छ र पाङ्ग्रामा चाहिँ हजुरहरूले किन्दाखेरि पनि त्यो बोसोहरू हुनसक्छ। मैले चाहिँ यहाँ बोसो निकालेर यसलाई राम्रोसँग पखालेर चाहिँ यसलाई अब म छोपेर मिडियम फ्लेममा 15 मिनटसम्म चाहिँ मजाले पकाउँछु। यसलाई चाहिँ त्यस्तो धेरै पनि गलाउनु पर्दैन, 15 मिनट मात्रै पकाउँदाखेरि चाहिँ यो ठिक्कको हुन्छ। अब यसलाई चाहिँ मैले बिचमा एकचोटि खोलेँ, चलाएँ र यसलाई चाहिँ अब म फेरि छोडिदिन्छु। र यहाँ साइडमा चाहिँ मैले 4वटा जति गोलबेडालाई चाहिँ यसरी प्यानमा चाहिँ थोरै तेल हालेर छोपेर यसलाई पनि यसरी फ्राई गरेँ। ल हेर्नुहोस् त, यहाँ 15 मिनट भइसकेको छ र यहाँ पाङ्ग्रा पनि पाकिसकेको छ यो चाहिँ। र अब चाहिँ म यसलाई निकाल्दै पनि छु। हजुरहरूले चाहिँ मेरो युट्युब च्यानलमा चिकनको हाको छोइलाको रेसिपी हेर्नु भएको छैन भने पनि त्यो हेर्नु है त। लिङ्क चाहिँ म यहाँ माथि र तल डिस्क्रिप्सनमा पनि हालिदिन्छु। र यो बोइल्ड पाङ्ग्रालाई चाहिँ अब स्मोकी फ्लेभर दिनको लागि चाहिँ यसरी आगोमा सेक्न पर्छ। यसलाई चाहिँ सेक्दाखेरि धेरै कालो गरे पनि सेक्न पर्दैन, उल्टै पोल्टै हल्का हल्का ब्राउन स्पट आइसकेपछि चाहिँ यसलाई निकाल्दा पनि हुन्छ। ल हेर्नुहोस् त, मैले सबै पाङ्ग्रालाई चाहिँ यसरी आगोमा पोलेँ। यसरी पोल्दाखेरि चाहिँ स्मोकी फ्लेभर आएर पाङ्ग्रा चाहिँ एकदमै नै मिठो बन्छ। र यतिको भइसकेपछि पाङ्ग्रालाई चाहिँ मैले काटेँ पनि। र यहाँ अब हामी मसला बनाऊँ। त्यसको लागि अघि हामीले फ्राई गरेको गोलबेडा, प्याज र हरियो खुर्सानी, त्यस्तै गरी अहिले लसुनको पनि सिजन छ, त्यही भएर मैले चाहिँ थोरै लसुन पनि हालेँ। र मसलामा चाहिँ 1 चम्चा भरि रातो धुलो खुर्सानी र त्यसपछि आधा चम्चा जति नुन, त्यसै गरी 1 चम्चा जति यो जिराको पाउडर, 1 चम्चा जति धनियाँको पाउडर र त्यसपछि यहाँ चाहिँ मैले बिग मार्टबाट चिली फ्लेक्स पनि किनेर ल्याएको थिएँ 99 रुपिसको। सो यो चिली फ्लेक्स चाहिँ मैले 2 चम्चा जति हालेँ र त्यसपछि 1 चम्चा अदुवा र लसुनको पेस्ट हालेँ। र अब चाहिँ यहाँ एकदमै राम्रो क्वालिटीको तोरीको तेल एड गर्नुपर्छ 4 चम्चा जति। यसले एकदमै मिठो फ्लेभर दिन्छ। त्यो अलि नराम्रो क्वालिटीको तोरीको तेल हाल्नुभयो भने चाहिँ फेरि मिठो हुँदैन। सो यसलाई चाहिँ अब भिडियोमा देखाए जसरी हातैले मोलेर यसरी मिक्सचर बनाउँछ। यस्तो मिठो बास्ना आइरहेछ यो यसरी मोलेर राख्दाखेरि। र अब चाहिँ यसमा मैले यो काटेको पाङ्ग्रालाई पनि एड गर्दैछु। मैले चाहिँ यो ठिक्कको साइजमा काटेको छु, धेरै ठुलो नि नै धेरै सानो पनि होइन। र यसलाई चाहिँ अब सबै मसलाहरूसँग राम्रोसँग मिक्स गर्दैछु। हजुरहरूलाई चाहिँ यसमा हल्का अमिलो जस्तो बनाउनु मन छ भने चाहिँ थोरै कागती पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ माथिबाट थोरै धनियाँ पनि हालेँ र यसलाई राम्रोसँग धनियाँ हालेर मिक्स गरिसकेपछि हेर्नुहोस् त, यो एकदमै क्विक र एकदमै इजी, एकदमै स्मोकीवाला, एकदमै मिठो। मलाई त मुखै रसाइसक्यो यो हेर्दा पनि यस्तो मिठो बनेको थियो। र हजुरहरूलाई छोइला मनपर्छ भने चाहिँ यो रेसिपी हजुरहरूले एकचोटि चाहिँ ट्राई गर्नु नै पर्छ। हजुरहरूलाई एकदमै मिठो लाग्नेछ। र हजुरहरूले बनाउनु भयो भने चाहिँ कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा चाहिँ आफ्नो फिडब्याक लेख्न नबिर्सिनु है त। र हजुरहरूलाई चाहिँ त्यस्तै गरी बफ छोइला, चिकन छोइला, हाको छोइलाहरूको रेसिपी चाहिन्छ भने चाहिँ त्यसको लिङ्क म यहाँ तल हालिदिन्छु। त्यो भिडियो हेरेर पनि हजुरहरूले ट्राई गर्नु है त। थ्याङ्क यू फर वाचिङ। बाई।